नमस्कार, आज हामी अन्डरफुल नेपालको तर्फबाट तपाईहरुलाई बजाङ गडरायामा खेलिने भुवा खेलको जानकारीमूलक भिडियो प्रस्तुत गर्न गइरहेका छौँ। यो खेल पुसको औँसीदेखि पूर्णिमासम्म वर्षमा एकपटक खेलिन्छ। नारी पुरुष संयुक्त रूपमा खेलिने यो भुवा खेलको अन्तिम दिन सुरुमा सानो नाटक जस्तो प्रस्तुति देखाइ यसको सुरुवात गरिन्छ। यो नाटकको सानो अंश यहाँहरुलाई प्रस्तुत गर्दैछौँ। आवाज सम्पूर्ण फोन समुदायलाई बनाऊ भनेर यत्रो खर्च गरिराखेछ। तपाईँहरू चाहिँ आफ्नो मनमानस ढङ्गले आफै हाल्नु भनिरह्यो सरकारको सुनिदिनु अनि कसरी गर्ने मैले त दिइराखेको छु सम्पूर्ण जनतालाई सुविधा हो सुविधामा बस यो भुवा खेलको सुरुवात महाभारतकालीन समयदेखि भएको भन्ने मान्यता छ। पाण्डवहरूले वनवासको समयमा आफ्नो दैनिक खाद्यान्न अभाव हटाउनको लागि यो खेल खेल्दै भिक्षा माग्ने गरेको समयदेखि नै यो खेलको सुरुवात भएको भन्ने मान्यता छ। यो खेल पुसको औँसीदेखि पूर्णिमासम्म वर्षमा एकपटक खेलिन्छ। Thank you.
भुवा नाच हो यो यो भुवाको अर्थ के हो हो भनेको हिजो सारे पाण्डवहरु वनवास जाँदाखेरि हजुर हजुर पाण्डवहरु वनवास जाँदाखेरि एक्लै छन् क्या भुवासँगै भन्नु एक्लै सकेपछि उनीहरूलाई खान लाउन केही पनि भएन वनवास जाँदाखेरि त केही हुँदैन नि त त्यसैले त्यो आफू बाँच्ने हिसाबले चाहिँ त्यो माइकल चाहिँ खाने उपायको लागि पुरा गरिन्छ क्या अनि यो प्रत्येक वर्ष खेल्नुहुन्छ अब यसो हुन्छ हाम्रो चाहिँ मङ्सिर पुसको महिनाको चाहिँ नि औँसीदेखि बुढेसँग यो खेलिने पर्व हो यो कहिले काहीँ चाहिँ लामो पर्छ कहिले काहीँ छोटो पर्छ लामो पऱ्यो भने हामी खेल्छौँ कहिले दुई दिनको पऱ्यो भने हामी खेल्दैनौँ दाजुभाइ तथा दिदीबहिनीहरूको भेटघाट हुने कार्यक्रम भयो हिउँदको महिना छ यस्तो चिसो छ चिसोमा तातो तातो न्यानो भेटघाट हुने सबैको जमघट हुने यसै कारणबाट खेल सम्पन्न भइसकेपछि बोकाको बलिसहित पूजा सम्पन्न गरी यसको विधिवत रूपमा अन्त्य गरिन्छ साथै आफूले खेल खेल्दा प्रयोग गरिएका हतियार समेत विसर्जन गरिन्छ सुदूरपश्चिमको प्रसिद्ध खेलको रूपमा प्रचलित देउडा खेल हेर्नको लागि यो भिडियो अन्तिमसम्म हेरिदिनु यसलाई हेर्ने हो भने हाम्रो यो पाँच पाण्डव जो कौरव र पाण्डवको जुन खेला छ हजुर त्यो पाँच पाण्डव र कौरवको खेलाइबाटै यसको सुरुवात भएको छ त्यो परम्परा र चलन अनुसार अहिले हाम्रो पुर्खाहरूले पनि मनाउँदै आएको र हामीले पनि यसलाई मध्यनजर गरेर खेल्दै आएको तर भित्र जान्छ राम्रो हुन्छ होला है भित्र जान्छ
यो राज्यमा एकदम राम्रो आउँछ अरे सोधिदिनु डर लाग्यो के बोल्ने रहेछ त यस्तै अन्य जानकारीमूलक भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब लाइक र सेयर गर्न नभुल्नुहोला यो भिडियो हेर्नुभएकोमा यहाँहरूलाई मुरी मुरी धन्यवाद